इटहरी 16 लबिपुरमा रहेको सान्वी सिटी हस्पिटल प्रणालीको प्रायोजन एवं प्राविधिक सहयोग र श्री सार्वजनिक आधारभूत विद्यालय व्यवस्थापन समिति र पूर्व विद्यार्थी समाज इटहरी 14 सुनसरीको आयोजनामा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। जनरल फिजिशियन सहित स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर राम विशेश्वर शाह, डाक्टर सोमा गुप्ता सेठ, बाल रोग विशेषज्ञ डाक्टर संजय शाह, दन्त रोग विशेषज्ञ डाक्टर आदित्य शाह तथा जनरल फिजिशियन सेवामा डाक्टर सरोज कुमार यादवले बिरामीको चेक जाँच गरेका थिए। हालैमा त स्थापना भएको सान्वी सिटीले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत विशेषज्ञ डाक्टर सहितको निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। स्वास्थ्य शिविरमा 7 दर्जन भन्दा बढी बिरामीले आफ्नो स्वास्थ्य जाँच गराएका थिए। शिविरमा हस्पिटलले औषधिका साथै ल्याब सेवा समेत निःशुल्क सञ्चालन गरेको थियो। हस्पिटलले आगामी दिनमा समेत आफ्नो स्वास्थ्य शिविरका कार्यक्रमलाई निरन्तरता दिने सान्वी सिटीका तर्फबाट संजय सेठले जानकारी दिए।